भक्तपुरबाट नगरकोटतिर जाँदाखेर खरीपाटीको नजिकै पर्ने यो प्रख्यात मुहान पोखरी भन्ने स्थान हो। हामी मुहान पोखरीमा आइपुगेका छौँ अहिले बिहानको 9 बजे र हाम्रो आजको उद्देश्य रहेको छ नगरकोट, जुन हामी यो अहिले नयाँ बनेको फुट ट्रेल छ, यो फुट ट्रेललाई छिचोलेर सिधै जङ्गलै जङ्गलमाथि नगरकोट गएर हामी पिकनिक ज्वाइन गर्ने हाम्रो आजको उद्देश्य रहेको छ। हाम्रो युट्युब च्यानल एसएमई पोइन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। मुहान पोखरी एक सुन्दर पर्यटकीय स्थल चाँगुनारायण नगरपालिका भक्तपुरमा पर्दछ। आफैमा मुहान पोखरीले सारा उपत्यकावासीलाई आकर्षित गर्दै मन मस्तिष्कमा बस्न सक्षम भएको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुहान पोखरीदेखि नगरकोट नजिकैको देउरालीसम्म करिब 4 किलोमिटर पदमार्ग अथवा फुट ट्रेलको निर्माण भर्खरै सुसम्पन्न भएको छ। यो पदमार्ग हुँदै माथि नगरकोटसम्म घना जङ्गलको बीचबाट हिँड्दै जानुको मजा अनि आनन्द शब्दमा अभिव्यक्त गर्न नसकिएला। अनेकन प्रजातिका चराचुरुङ्गी, जडीबुटी, बुट्यान, झारपात, रुख बिरुवा, वन्य जन्तुदेखि लिएर रङ्गी बिरङ्गी पुतलीहरूको अवलोकन गर्दै ढुङ्गा बिछ्याइएको पदमार्ग हुँदै माथि नगरकोटतिर लम्किनुको अनुभव आफैमा रोमाञ्चक छ। साँच्चिकै हामी भाग्यशाली हौँ भने त बँदेल, चितुवा अनि पाटे बाघसित पनि साक्षात्कार हुन सक्छौँ यो पदमार्गमा। यो फुट ट्रेल छ नि, हिँडेर नगरकोट जाने, यो यही बाटो हो? हजुर। तपाईँहरू स्थानीय हो यहाँको? हजुर। शुभ नाम के हो तपाईँको? मेरो नाम मनिता भुजेल। अनि तपाईँको? मेरो रुबी केसी। के पेसामा हुनुहुन्छ? अहिले स्टुडेन्ट हो। कुन लेभलमा पढ्नुहुन्छ? अहिले सेकेन्ड इयर। कलेज भनिदिनुहुन्छ कि? बाइसुरी। सेकेन्ड इयर भनेको कुन, बिबिएस कि प्लस टू? बिबिएस। तपाईँहरू यो फुट ट्रेलबाट माथि नगरकोट हिँडेर जानुभएको छ? छ। अनि कतिको गाह्रो छ? उकालो जाँदा त अलिअलि गाह्रो हुन्छ। हामीले सक्छ है? सकिन्छ, त्यस्तो छैन। हामीलाई पनि सक्छ भन्ने विश्वास चाहिँ छ है। तपाईँहरूले फेरि हामीलाई हौसला दिनुभयो, अब त पक्कै सक्छ होला है। सकिन्छ। ल, थ्याङ्क यू भेरी मच। हस्, तपाईँलाई थ्याङ्क यू। मुहान पोखरीबाट नगरकोट जानको लागि जुन यो सुन्दर फुट ट्रेल बनेको छ, हामी हिँड्न सुरु गऱ्यौँ। लगभग आधा घन्टा पनि हिँडिसक्यो र हिँड्दै माथि उकालो फुट ट्रेलबाट अगाडि बढ्दै जाँदाखेरि अब पसिना पनि आउन सुरु भयो। तर बिहानको समय, प्राकृतिक वातावरण, चराचुरुङ्गीको चिरबिर, यसले गर्दाखेरि थकानको कुनै महसुस छैन है। अनि सँगै हाम्रो यहाँ सुरेश उप्रेती सर पनि हुनुहुन्छ, उहाँ पनि रमाइराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। फेरि पनि यस्तो प्राकृतिक वातावरणमा फुट ट्रेलमा आउनुपर्छ भन्ने कुरा पनि उहाँबाट आइरहेको छ र यसले गर्दाखेरि हाम्रो यो जुन यात्रा छ आजको, निकै रोमाञ्चकता थपिएको छ यसमा है। मुहान पोखरी नगरकोटको यो फुट ट्रेलमा हामी अगाडि हिँड्दै गर्दाखेरि सानो एउटा पाटन जस्तो ठाउँ हामीले भेट्यौँ र त्यहाँ थकाइ पनि माऱ्यौँ हामीले। र त्यो थकाइ मार्ने क्रममा केरा खायौँ, चक्लेट खायौँ र अलिकति एनर्जी फेरि थपियो र त्यो थपिएको एनर्जीलाई अब हामी फेरि यो उकालोमा सिद्ध्याउँदैछौँ। हामी अगाडि हिँड्दैछौँ, माथिबाट टक्क घाम लागेको छ र यो झुल्केको घाम, यो रुखको हाँगा बिँगा पात पतिङ्गर हुँदै यो बाटोमा ट्रेलमा परेको छ र चराचुरुङ्गीको चिरबिर आवाज एकदम गुन्जिएको छ जङ्गलभरि र प्राकृतिक सङ्गीतलाई श्रवण गर्दै हामी माथि नगरकोटतिर अगाडि लम्किँदैछौँ अहिले। विशेष गरेर यो ठाउँमा आइपुग्दाखेरि फुट ट्रेल हुँदै चराको चिरबिर एकदमै गुन्जिएको छ जङ्गलभरि र यस्तो लाग्छ कि यो जङ्गलमा कुनै डिजे प्रोग्राम भइरहेको छ। तर यो प्राकृतिक सङ्गत हो, सङ्गीत हो, जति सुने पनि सुनौ लाग्छ। यसले गर्दाखेरि कानलाई एकदमै स्वच्छ बनाउँछ, मनलाई निर्मल बनाउँछ अनि मस्तिष्कमा एउटा ताजगीको उभार ल्याउँछ। हामी हिँड्दै आउँदाखेरि यो नगरकोटको फेदीमा आइपुग्यौँ। यहाँ निकै सुन्दर एउटा फुटबल ग्राउन्ड पनि रहेछ। यो साह्रै मेहनत गरेर बनाएको फुटबल ग्राउन्ड जस्तो लाग्छ र हिमाल पनि उतातिर खुलेको छर्लङ्ग हामी देख्न सक्छौँ र यसरी लगभग हामी
नगरकोट पुग्ने तर्खरमा अहिले रहेका छौँ। यो उत्तर दिशामा निकै सुन्दर हिमालहरू खुलेको हामी देख्न सक्छौँ, छर्लङ्ग हिमालहरू। त्यहाँ लाक्पा दोर्जे हिमालदेखि लिएर अनि पछाडि सिसापाङमादेखि लिएर अनि यो लाङटाङ रेन्ज पनि हामी यहाँबाट क्लियर देखिराखेका छौँ, र सँगै यतापट्टि गणेश हिमाल पनि हामी देखिराखेका छौँ। र यो एउटा भ्यू पोइन्ट पनि हो, लगभग हामी नगरकोटको टेरिटोरीमा छिरिसकेको आभास हुन्छ यो हिमाल छर्लङ्ग खुलेको देख्दाखेर। हामी अगाडि बढ्दैछौँ, एकदम सुन्दर बाटो छ, साँगुरो भए पनि यो रुख बिरुवा झरना चराचुरुङ्गीको आवाज श्रवण गर्दै अगाडि बढ्दाखेर फरक फिल भइरहेको छ। हामी उचाइतिर लम्किँदै गर्दाखेर यहाँ लाली गुराँस टकमक्क फुलेको देख्न सक्छौँ। लाली गुराँस रातो यो जङ्गलको शोभा बढाएको छ, सौन्दर्यता थपेको छ यसले। यो मुहान पोखरीबाट नगरकोट आउनको लागि 4.5 किलोमिटर जुन यो फुट ट्रेल भनेको छ ढुङ्गा बिछ्याएर साह्रै सुन्दर छ, तपाईँहरू पनि आउनुहोस्। यो फुट ट्रेलमा मुहान पोखरीबाट सुरु गरेर नगरकोटसम्म यहाँले आफ्नो हाइकिङ यात्रा टुङ्ग्याउन सक्नुहुन्छ, र बिचमा जुन चराहरूको चिरबिरदेखि लिएर गाउँलेहरूको घाँस कटाइदेखि लिएर यहाँहरूले वन जङ्गल वनस्पति बुट्यानहरू जुन देख्नुहुन्छ, यसले साँच्चिकै मनलाई स्वच्छ बनाउँछ, दिमागलाई ताजा बनाउँछ, अनि सकारात्मक सोच मान्छेमा यसले ल्याइदिन्छ, जागृत गरिदिन्छ। यसकारण हामी आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्नको लागि र आन्तरिक पर्यटनलाई बढावा दिनको लागि पनि मुहान पोखरीदेखि नगरकोटको यो फुट ट्रेलमा जो कोही काठमाडौँवासीहरू आएर यसलाई भरपूर मनोरञ्जन लिएर यसमा प्राकृतिक आनन्द लिएर र केही हदसम्म भए पनि आन्तरिक पर्यटनमा योगदान पुर्याउन सक्नुहुन्छ। यहाँ हाम्रो साथीसँगै सुरेश उप्रेती सर हुनुहुन्छ। सुरेश सर, कस्तो लागिरहेको छ आजको हिँडाइ? यो सर, यो एकदम यो स्वर्गीय आनन्द भन्छ नि सर। हजुर, मैले चाहिँ ओसोको पनि अनि हाम्रो सद्गुरुको पनि प्रवचनलाई मैले फलो गरिरहेँ। हजुर, अनि मान्छे मरेपछि स्वर्ग पुगिन्छ भन्छन् होइन? हजुर, त्यो धार्मिक विश्वास अन्धविश्वास के भनौँ त्यो आफ्नो ठाउँमा छोडिदिउँ। हजुर, तर आजको जुन यात्रा रह्यो नि सर, हजुर, यो साँच्चै नै मेरो जीवनको अविस्मरणीय र यो स्वर्गीय आनन्द भन्न म मन पराउँछु र यसमा विशेष धन्यवाद हजुरलाई दिन्छु। यो मुहान पोखरीदेखि जुन नगरकोटसम्मको फुट ट्रेल छ ढुङ्गा बिछाइएको, र जो यहाँ आउनु भएको छैन अहिलेसम्म यो बाटोमा हिँडेर हाइकिङ गर्दै यसको प्राकृतिक आनन्द लिनु भएको छैन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि केही सन्देश दिन चाहनुहुन्छ कि? हो, म वास्तवमै के भन्न चाहन्छु भने जो यसरी यो पदयात्रालाई फलो गर्यो उसले साँच्चिकै आफ्नो सास छँदै उसले बाँचेको अनुभव गर्छन् जस्तो मलाई लाग्छ। त्यही भएर जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा जसलाई चाहिँ यो ट्रेकिङप्रति अलिकति वितृष्णा छ नि, उहाँहरू पनि यो रुटलाई चाहिँ यो ट्रेललाई फलो गर्नु भने साँच्चिकै हृदयदेखि नै अब हामीलाई पनि आभार व्यक्त गर्नुहुन्छ। र हाम्रो सुरेश उप्रेती सर अध्ययनको सिलसिलामा युके अध्ययन गरेर उहाँ नेपाल फर्किनु भएको हो, र उहाँ आइटी पर्सनालिटी हो, र देश विदेशको अनुभव बटुलेको एउटा आइटी पर्सनालिटीले यो बाटोलाई हाइकिङलाई यो मूल हाम्रो मुहान पोखरीदेखि नगरकोटसम्मको फुट ट्रेललाई यसरी उहाँले भित्र हृदयङ्गम गरेर आत्मसात गरेर यो साँच्चीकै हाइकिङ निकै आनन्ददायी र जीवनमा अविस्मरणीय छ भनेर जुन मनन गर्नुभएको छ, आउनुहोस्। हामी सबै उपत्यकावासी यो उकालो भए पनि कहीँ तेर्सो छ, तर उकालोको पनि आफ्नै आनन्द हुन्छ, तेर्सोको पनि आफ्नै आनन्द हुन्छ, र पाटनको पनि आफ्नै आनन्द हुन्छ। जीवन हो, जीवनमा उतार चढाव भए जस्तै अवश्य पनि बाटोमा उकाली ओह्राली तेर्सो त भइ नै हाल्छ। मन्द बतास चलिरहेको छ, यस्तो लाग्छ कि मन चङ्गा भइजाओस् र पन्छी भएर आकाशमा उडिजाउँ। यो फुट ट्रेलमा हामीले यहाँ एउटा बोर्ड देखिरहेको छ, चाकुनारायण नगरपालिकाले राखेको बोर्ड रहेछ, लेखिएको छ बहुमूल्य जडीबुटीहरू रोपिएको ठाउँ संरक्षित क्षेत्र,
तर के जडीबुटी हो कुन जडीबुटी हो यो कुरा यहाँ प्रस्ट्याइएको छैन। चाहे जेसुकै होस्, जडीबुटी रोपिएको बहुमूल्य जडीबुटी संरक्षण गरिएको भन्दाखेर अवश्य पनि सराहनीय कार्य हो, यसलाई हामीले सलाम गर्नुपर्छ। र यसरी हामीले विभिन्न वन जङ्गल क्षेत्रहरू जडीबुटीहरूलाई संरक्षण गऱ्यौँ भने यसले हाम्रो जीवनलाई पनि संरक्षण गर्नेछ। यो क्षेत्रमा हामी प्रशस्त बँदेलहरू यहाँ पाउन सक्छौँ एक्सप्लोर गर्दै जाँदाखेर। र यो बँदेलहरू सामान्यतया मानिस हिँड्ने बाटोमा देखा पर्दैन, अलि भित्र बुसेजहरू जुन हुन्छ जहाँ घना यो बुट्यानहरू रहेको हुन्छ त्यो एरियामा लुकेर बसेको हुन्छ अथवा आफ्नो खाना खोज्दै विचरण गरिरहेको हामी देख्न सक्छौँ। यहाँ अर्को एउटा बोर्ड राखेको हामी देख्न सक्छौँ, चाकुनारायण नगरपालिकाले बाघखोर भनेर टाइटल दिएको छ। तर डराउनु पर्दैन, यो फुट ट्रेल हिँड्दै गर्दाखेरि यहाँ बाघ बाटोमा भेटिन्छ कि इन्काउन्टर हुन्छ कि भनेर हामी चिन्तित हुनुपर्ने कुनै कारण छैन। स्वभावैले बाघ भनेको यस्तो वन्य जन्तु हो जुन मानिसको अगाडि देखा पर्न चाहँदैन, ऊ लुकेर बस्छ र एकदमै साई एनिमलमा आउँछ। यसकारण ढुक्क भएर निडर भएर त्रासरहित वातावरणमा हामी चाहिँ यो फुट ट्रेललाई चाहिँ छिचोल्न सक्छौँ। यो फुट ट्रेल छिचोल्दै हामी देउरालीमा आइपुग्यौँ। यो पक्की बाटो यहाँहरूले देखिराख्नु भएको छ। यो स्थानलाई देउराली भन्छ जुन नगरकोटमा टावरको तलपट्टि पर्दछ र हामी 10 मिनट जतिमा अब देउरालीबाट टावर पुग्दैछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।